आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टक विथ द टकको यो नयाँ श्रृङ्खलामा तपाईँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेपाली दर्शकवृन्द आजको टक विथ द टकमा म फिल्म सम्बन्धी नै संवाद गर्नेछु र विशेष गरेर नेपाली चलचित्रहरू ब्याक टु ब्याक प्रदर्शनमा आइरहेका छन् र अझ भन्ने हो भने यो फेस्टिभल आइरहँदाखेरि फिल्महरू पनि आउने क्रम बढ्दो छ सँगसँगै चलचित्र राधा प्रदर्शनको तयारीमा छ र आज म राधाको प्रड्युसर एक्टर एक्ट्रेससँग छु उहाँहरू हुनुहुन्छ सौगात मल्ल र सृष्टि श्रेष्ठ उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ आराम हुनुहुन्छ चलचित्रमा यो पटक त फरक हिसाबले देख्न पाइने भयो तपाईँलाई एज अ प्रड्युसर प्रड्युसरबाटै कुरा सुरु गरौँ कि क्या प्रड्युसर किन हुनु पर्यो कि खासमा त्यहीबाट जाउँ होला खासमा कस्तो भयो भन्दाखेरि सबभन्दा पहिला त यस्तो खालको सोचाइ थियो कि होइन अब आफूलाई एउटै खालको फिल्महरू आउने फिल्महरू चाहिँ लगभग लगभग के भन्नु चल्तीका फिल्महरू के जुन फिल्महरू चलिरहेका छन् होइन त्यस्ता खालका फिल्महरू चाहिँ नि आउने हुन्छ आफूलाई होइन अनि केही खालका फिल्महरू केही खालका कथाहरू जस्तो पनि हुन्छन् जुन चाहिँ नि कि आफूलाई मनपर्छ होइन यस्तो यस्तो खालको फिल्म पो दर्शक यस्तो खालको फिल्म पनि हेर्नुपर्छ भन्ने होइन यो खालको स्वाद पनि दर्शकहरूले पाउनुपर्छ स्वादै पाएको छैन त्यस कारण होइन त्यस कारण पनि हो हेर्न नचाहेको होइन अनि त्यसपछि यस्तो खालको केही नयाँ चिज स्वाद पनि पस्क्यौँ होइन दर्शकहरूलाई यो पनि स्वाद त्यो पनि टेस्ट गरेर उहाँहरूले ल राम्रो रहेछ भन्ने आफूलाई फिल हुन्छ कि पक्कै यो मन पराउनुहुन्छ होला भन्ने होइन त्यस्तो खालको फिल्महरू हुन्छन् जसमा चाहिँ लगानी गर्न चाहँदैनन् प्रड्युसरहरू होइन अलिक रिस्क हुन्छ त्यसमा होइन अनि त्यो छ त्यो भएपछि आफूले चाहिँ फेरि अर्को खालको एउटै खालको काम गर्दा गर्दा दिक्क लाग्छ नि त होइन अनि अर्को खालको फिल्महरू पनि अर्को खालको स्वादहरू पनि आफ्नो त्यो पनि लिन मन लाग्छ अनि त्यसमा चाहिँ नि धेरै प्रड्युसरहरू अलिकति अकमकाउनु हुन्छ त्यस्तो खालको फिल्म कसले निकाल्ने त जुन मलाई मनपर्छ जस्तो उसलाई मनपर्छ जस्तो फिल्म हामीले हेर्छौँ बाहिरको फिल्म बस्छ त्यस्ता खालको फिल्महरू पनि हेर्छौँ होइन अनि जसलाई चाहिँ अब आर्ट फिल्म के फिल्म भन्ने गरिन्छ तर त्यस्तो रूपमा त मैले मान्दिनँ होइन मन परेपछि त्यो मन पऱ्यो होइन अनि त्यस्तो खालको फिल्महरू पनि जुन छन् अनि त्यस्तो खालको फिल्महरू चाहिँ कसले गर्नु खोइ वास्तै गर्दैन भयो यस्तो खालको फिल्म पनि गरौँ न अर्को खालको फिल्म आइरहेको हुन्छ यस्तो खालको फिल्म पनि गर्नुपर्छ है भनेर भन्दाखेरि त्यो भयो अहिले नगर भन्ने टाइपको होइन रिस्क नलिउँ भन्ने यस्तो हुन्छ होइन तर आफूलाई चाहिँ त्यस्तो खालको फिल्महरू गर्नु मनपर्छ तिर्खा हुन्छ कि एक खालको त्यस्तो खालको फिल्म पनि खेलौँ गरौँ कसैले आइदियो हुन्थ्यो भन्ने अनि त्यो गर्नको लागि चाहिँ नि ल नि त अब कसैले गर्दैन भने आफ्नो पनि एउटा सोच हुन्छ नि त यस्तो यस्तो खालको फिल्महरू यहाँबाट निकाल्छु भनेको मतलब राधा जस्तै खालको फिल्महरू मात्रै होइन कि फरक फरक लिगबाट बाहिरका के जुन रेगुलर हिट भइरहेको छ त्यस्ता खालको फिल्महरू त्योभन्दा अर्को खालको फिल्महरू जुन हाम्रो आँखाले देख्छ कि यो फिल्म पनि राम्रो हुन्छ यस्तो फिल्म पनि मन पराउँछन् भन्ने हामीलाई विश्वास हुन्छ त्यस्तो खालको फिल्महरू पनि गरौँ भन्ने जस्तो थियो होइन त्यस्तो खालको सोच थियो र चाहिँ नि अलिक पछि गर्नुपर्ला भनेर चाहिँ नि एउटा आदियोगी भिजन भनेर चाहिँ नि हामीले खोलेर चाहिँ त्यसलाई त्यत्तिकै राखिरहेको थियौँ होइन प्लस यो राधाको कुरा के आयो भन्नु भन्दाखेरि हामी एज एन एक्टर मात्रै काम गर्ने भन्ने कुरा थियो होइन अनि ल भनेर हामीले सुरु गऱ्यौँ सुवर्ण दाई उहाँ पनि एज एन डिरेक्टर मात्रै होइन काम गर्ने भनेर सुरु गऱ्यौँ तर पेन्डेमिकको ठिक समयमा चरम समयमा चाहिँ प्रड्युसरले चाहिँ ल अलिकति अप्ठ्यारो पऱ्यो मलाई अलिक घाटा लाग्यो अरूबाट यसो अहिले चाहिँ सुरु नगरिहालौँ मैले अहिले सकिनँ सरी भनेपछि हामीले के गर्ने त अब त्यसलाई त्यतिकै छोडिदिने त एक दुई महिना हामी त्यसमा लागिसकेका थियौँ होइन स्क्रिप्टमा लागिसकेका थियौँ स्क्रिप्ट बनाउने क्रम आफ्नो आफ्नो क्यारेक्टरमा होइन नयाँ नयाँ चिजहरू खोज्ने क्रम हाम्रो थियो नगर्ने त भन्दाखेरि सबैजना वाल्ल पऱ्यौँ कि ल अब त्यत्रो गरियो होइन अनि भनेपछि अब नहुने भयो त भन्ने जस्तो कुरा भयो क्या यो अनि त्यो चाहिँ होइन यसलाई त गर्नुपर्छ यो त मैले के फिल भयो भने यो त अहिले नै आउनुपर्ने फिल्म हो तिन चार वर्षपछि बन्थ्यो होला सायद हामीले अहिले नगरेको भए सायद म त्यसमा हामी त्यसमा नभइदिएको भए तिन चार वर्षपछि पनि सायद बन्थ्यो होला यो फिल्म होइन अहिले नबन्यो भने रमाइलो हुँदैन होला जस्तो लाग्यो अनि सबैजना कुरा गऱ्यौँ होइन सबैजनाले ल यो त राम्रो छ त स्क्रिप्ट के भयो भने उहाँले नगर्ने हुनुभयो प्रड्युसरले भनेपछि अनि यसले त गर्नुपर्छ यार भने सबैबाट मैले फिल पाएँ क्या सबैबाट सबैजना उत्साहित हुनुहुन्थ्यो होइन त्यो गर्नुपर्छ त दामी फिल्म छ राम्रो हुन्छ होइन त्यो भनेपछि हेर्न हामीलाई पनि आँट आयो एउटा अनि जुन आदियोगी भिजन भन्ने थियो जुन सोचले नै होइन यस्तो केही गर्नुपर्छ भनेर राखिएको थियो अब त्यसको काम आयो कि होइन अब त्यो चाहिँ ल अब यतिकै छ भनेपछि यसलाई युज गरौँ न त अनि प्लस अब मैले प्रड्युस म आफू पनि वान अफ द प्रड्युसर भनौँ न हामी भनौँ न हामीले यो गरिरहेको छौँ भनेपछि पक्कै पनि दर्शकहरूले पनि फिल गर्नुहुन्छ कि आफूले बनाएको छ नि त के बनायो होला नि त होइन एज एन एक्टर म होइन ऊ पनि एक्टर छ किन बनायो होला नि त होइन भन्ने कुरा दर्शकहरूलाई पनि फिल हुन्छ भन्ने कुरा हो
अनि बिस्तारै बिस्तारै अब त्यो भनौँ न अब त्यो जुट्ने क्रम हाम्रो जारी थियो कसरी गर्ने अब पैसाहरू जुटाउनु पऱ्यो होइन त्यो कुराहरूमा चाहिँ नि सृष्टिको बाबा उहाँले पनि हेल्प गर्नुभयो होइन र तिमीहरूले त यो सुरु गर्नुपर्छ त एकदम राम्रो छ है मलाई पनि विश्वास छ यसमा चाहिँ नि भन्नुभयो होइन अनि उहाँहरूले पनि सहयोग गर्नुभयो भने सबैबाट चाहिँ नि त्यसरी आउँदाखेरि सबैले ल हामी आयौँ आयोला यो त एकदम राम्रो छ अनि सबैजना आउनुभयो प्लस अब दया भयो निश्चल भयो होइन त्यस्तो पैसा दिन सक्ने स्थिति थिएन हामीसँग होइन तर यो त एकदम राम्रो काम छ यो गर्नुपर्छ होइन भन्ने कुरा सबैले हेल्प गर्नुभयो एकदमै जीव ज्यान दिनुभयो त्यसमा होइन अनि त्यो हातेमालो एक अर्काकोमा होइन त्यो सबैजना मिलेर एउटा घर पारिवारिक टाइपको एउटा होइन त्यसरी चाहिँ सुरु भयो यो भनौँ न यो म प्रड्युसर बन्नुमा बन्नु पऱ्यो भने मतलब अलिक पछाडि बन्थेँ होला म सायद एक दुई वर्षपछि म तयारी हुन्थेँ होला अहिले चाहिँ तयारी थिइनँ म त्यो रूपमा चाहिँ अनि सबैको साथ सबैको सहयोग विश्वास होइन सबैको उसले गर्दाखेरि चाहिँ नि यो सफल हुन गयो भनौँ न त्यसरी चाहिँ म पनि ओके अब तपाईँ एज अ प्रड्युसर तपाईँलाई भने जस्तै पहिले नै प्रड्युसर भनिसके भनेपछि लगभग अब यो सौगातले बनाएको चलचित्र भनेपछि पक्कै पनि दर्शकहरूलाई पनि एउटा क्युरियोसिटी त पक्कै होला कौतूहल त पक्कै होला होइन अब अलिकति फिल्मको स्टोरीमा पनि जाउँ होला लगानी तपाईँले गरिसक्नु भएको छ होइन एज अ प्रड्युसरको रूपमा अब सौगातलाई देख्नु पाइन्छ त्यो खुसीको कुरा हो इन्डस्ट्रीले खुसी मान्नुपर्छ होइन एउटा थप प्रड्युसर पाएको छ होइन यसमा अरू पनि प्रड्युसरहरू हुनुहुन्छ पक्कै पनि तर एज अ न्यू एक्टरबाट चाहिँ प्रड्युसरमा तपाईँ चाहिँ के भन्ने त्यसलाई जम्प भन्ने कि अथवा चाहिँ साइमल्टेनियसली जानुभएको छ होइन ओके अब क्यारेक्टरको कुरा गरौँ राधा मेन क्यारेक्टर होइन सृष्टि के छ कस्तो छ उत्साह कस्तो छ एकदमै एक्साइटेड छु किनकि राधा कज वुमेन सेन्ट्रिक फिल्म्सहरू अहिले बिस्तारै बन्दै आइरहेको छ अनि त्यही भनौँ न त्यही फ्लोमा राधा पनि आउँदैछ अनि जस खुसी लाग्छ वरिपरि भनौँ न हाम्रो अहिले लास्ट थ्री इयर्स फोर इयर्सदेखि चाहिँ अब वुमेन सेन्ट्रिक कथाहरू पनि भन्न थालिएको छ सो त्यहीमा राधा पनि वान अफ द त्यस्तो स्टोरी हो राधाको अफकोर्स आफ्नै सबैजनाको आफ्नै एउटा क्यारेक्टर स्पेसलिटी छ राधाको पनि छ राधाको चाहिँ अब उसको भनौँ न श्रीमान बाहिर हुन्छ काम गर्नलाई बाहिर गएको हुन्छ सो उसले घरमा आफ्नो कृष्ण भनौँ न सर्ट अफ या अनि सो राधाले अब उसले घर कसरी सम्हालिरहेको छ त्यही माथि ऊ प्रेग्नेन्ट वुमेन पनि हो एउटा होइन अनि सो उसले उसको श्रीमानको पर्खाइ मात्रै नभएर त्यो पर्खाइको दौरानमा उसले कसरी चाहिँ एक्टिभली उसले त्यो घरलाई घर बनाएर राखिरहेको छ भनौँ न त्यो एउटा आस्थाको कुराहरू भयो अनि त्यो त्यो लोयल्टीको कुराहरू आउँछ होइन किनकि त्यो लोयल्टीको कुराहरू यस्तो यस्तो एउटा ब्युटिफुल क्यारेक्टर हो स्ट्रङ क्यारेक्टर श्रीमानप्रतिको विश्वास उहाँको पर्खाइ पर्खाइ घर समाजले हेर्ने दृष्टिकोण लगाउने अरू कुराहरू होला एउटा महिला मात्र बसेको घरमा आउने अरू अरू विविध पाटा पनि होला वातावरण पनि राधाले बोल्छ राधाको यो कृष्ण चाहिँ को हो ओके राधाको कृष्णको कति भूमिका देखिन्छ जस्तो एउटा फ्ल्यासब्याकमा मात्र हामी हेर्न पाउन सक्छौँ कि अथवा चाहिँ रियल क्यारेक्टरमा पनि त्यो पनि वान अफ द सस्पेन्स छ फिल्ममा जस्तो द सेक्रेट्स अफ राधा भनिएको छ होइन यसमा धेरै पाटाहरू छन् त्यो सेक्रेट्स राखिया छ त्यो राख्नै पर्ने छ नत्र भए मजा पनि आउँदैन त्यो फिल्ममा बिस्तारै बिस्तारै फोल्ड हुँदै जान्छ एक एउटा घटना एक एउटा पछि ए भन्ने जस्तो कुराहरू छन् त्यही नै फिल्मको एउटा वान अफ द राम्रो स्ट्रङ पोइन्ट त्यो पनि छ अब यो राधालाई चाहिँ पौराणिक हिसाबमा पनि राधा कृष्णको स्टोरी अथवा चाहिँ गीताको स्टोरी हामी विभिन्न हिसाबले पढ्छौँ सुन्छौँ अथवा युज टु छौँ हामी त्यतातिर जोडिन्छ कि जोडिँदैन अथवा एउटा समाजमा भएको एउटा राधा क्यारेक्टरमा मात्रै जोडिन्छ कि अथवा चाहिँ एउटा हुन्छ नि पौराणिक हिसाबले पनि राधा कृष्णको कथासँग पनि इन्सपायर छ हाम्रो फिल्म
सायद राधाको कुरा भन्दाखेरि भनौँ न त्यो कुराहरूबाट पनि आएको हुनसक्छ होइन, तर अहिले त नि भन्दाखेरि अहिले समाजमै भएको राधाको कुरा हामीले गरिरहेको होइन, तर उसको पनि आफ्नो विश्वास थियो नि त, राधाको पनि कृष्णप्रति आफ्नो विश्वास थियो, जस्तो दुईजना त सायद बिहा पनि भएको होइन, के हो होइन, राधा कृष्ण होइन प्रेम हो होइन, त्यो एउटा अटुट विश्वास जुन गरेर होइन, त्यसरी त त्यो अचम्मको कुरा हो नि होइन, जोसँग बिहा भएको छैन तर अर्कैसँग कुरा त्यो रूपमा मात्रै गरिएको छ नि, त्यो एक खालको राधाको पनि एक खालको विश्वास थियो होला आफ्नो प्रेममा होइन, त्यही नै कुरा जस्तो यसमा पनि अब राधा कृष्ण भन्ने बित्तिकै प्रेम भनेर रिप्रेजेन्ट गरिन्छ नि त, राधा कृष्णको जस्तो प्रेम भनिन्छ नि त, राधा कृष्णसँग हुन नसके पनि उसको त्यो एकदमै अनकन्डिसनल माया, मतलब उसको चाहिँ हरेक सासमा हरेक उसको बिइङमै कृष्ण हुनुहुन्थ्यो भन्ने कुरा, त्यो खालको एसेन्सलाई पनि पक्कै पनि यो राधा नामै किन भयो त राधा होइन, हाम्रो डिरेक्टरले त्यो राधा नाम राख्नमा पनि त्यो एसेन्स छ जस्तो मलाई लाग्छ, अनि राधामा त्यो त्यो डिभोसन एउटा भक्ति हुन्छ नि, त्यो डिभोसन अनि त्यो प्रेम पक्कै पनि छ हाम्रो राधामा पनि। ओके, अब यो मेन क्यारेक्टरमा पनि हुनुहुन्छ तपाईँ, अनि सँगै प्रड्युसर पनि हुनुभयो, प्लानिङका कुराहरू पनि आउँछन्, मल्टी स्टारहरू छ फिल्म होइन, धेरै स्टार कलाकारहरू राखिएको छ ट्रेलरमा हामी देख्न सक्छौँ, यो आवश्यकता थियो? हजुर, यो चाहिँ नि अब यस्तो हो, खासमा मैले एज एन प्रड्युसर फर्स्ट मुभी मैले गरिरहेको छु होइन, अनि त्यस्तो बेला कसलाई सम्झिने हो त, आफ्नै साथी सङ्गीहरूलाई सम्झिने होइन, जस्तो कि भनौँ न कति वर्षदेखि लगभग 10-12-14-15 वर्ष भइसक्यो, दयासँग त 18 वर्ष कति वर्ष भइसक्यो होइन, अनि अब पशुपति छ होइन, जुन गुरुकुलमा हामी सँगै दिन बिताएको छौँ होइन, अनि 10 वर्षसम्म सँगै एकै ठाउँमा हामी खाएको छौँ होइन, अनि जस्तै अब बुद्धि भयो होइन, कति वर्षदेखि थिएटरमै हामी काम गरिराखेको छौँ होइन, जस्तो अब यही त हो नि, जस्तो जस्तै आफ्नै अगाडि जो छ होइन, हामीले कति वर्षदेखि हामी सँगै छौँ होइन, अनि जस्तो त्यही त हो नि, उहाँले फिल्म बनाउनुहुन्छ, म उहाँको फिल्ममा हुन्छु होइन, अनि अब मैले फिल्म बनाएको छु, अनि त्यसपछि उहाँलाई नभनिकन भन्नुभन्दा त एकचोट सबैलाई भन्न आवश्यक छ कि यस्तो यस्तो खालको छ, के गर्ने, मैले फर्स्ट काम गरिरहेको छु भन्दाखेरि ल पढेँ सुरु गर हामी छौँ होइन भन्ने कुरा सुरु भयो, अब त्यही हाम्रो चाहिँ एउटा राम्रो फ्रेन्डसिप छ कि, जस्तो कि उहाँले फिल्म गऱ्यो भने म गरिदिने होइन, मेरो फिल्म गऱ्यो भने उहाँले आइदिने होइन, अनि यो सबै क्यारेक्टरहरू जुन तपाईँले हेर्नुभएको छ उहाँहरूले गर्दाखेरि अझ जीवन्त हुन सफल भएको जस्तो लाग्छ, जति होइन पक्कै पनि राम्रो एक्टरहरूले होइन सानो एउटा क्यारेक्टरलाई पनि कस्तो जीवन्त बनाउँछ नि होइन, त्यस्तो खालको काम तपाईँले हेर्न फिल गर्न सक्नुहुन्छ फिल्ममा, अब त्यो बेला भन्न आवश्यक गाह्रो हुन्छ होला तपाईँलाई कि त्यतिकै राखिएको भनेदेखि, आफ्नो आफ्नो काम तपाईँले अब राधाको आफ्नो जर्नीमा होइन पालै पालो होइन आफ्नो आफ्नो क्यारेक्टर गरेर सिम्पल वेमा एउटा क्यारेक्टरले अथवा स्टोरीलाई पोर्ट्रे गर्न क्यारेक्टर त आवश्यक छ नै, त्यसमा पनि त्यो स्टार कलाकारहरूको इन्ट्री अथवा स्टार कलाकारहरूको अभिनयले फिल्मलाई पनि एउटा माइलेज दिनलाई वान स्टेप हेल्प पनि गर्छ। हजुर, पक्कै पनि, र त्यो भनौँ न त्यो फेरि उहाँको आफ्नो उसमा आउँदाखेरि अनि हिरो एज एन यो भनेर पनि देखिँदैन कि, यो फिल्मको एउटा राम्रो पक्ष त्यो पनि छ, एकदम नर्मल सामान्य जस्तो लाग्छ नि कि, जो पनि यसो हेर्दाखेरि तपाईँले होइन त्यस्तो बेसी एक्टिङ गरेर बेसी उ गराउनु खोजे जस्तो त्यही त्यो केही पनि छैन जस्तो लाग्छ सायद, होइन हामीले सक्दो कोसिस गरेको छौँ त्यसमा त नि होइन, अब जस्तो यसरी मल्टी स्टारहरूसँग होइन एकैचोटि उहाँहरू त धेरै आफ्नो पाटोबाट क्या, दयाङलाई एउटा पाटोबाट आफ्नै अपल हुनुहुन्छ, सौगात आफैमा होइन, त्यस पछाडि अब निश्चल आफैमा एक लेभलको काम गर्ने मान्छे, खगेन्द्र लामिछाने होइन, बुद्धि तामाङ लगायतको ठुलो जम्बो टिममा काम गर्दाको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? एक्सपिरियन्स चाहिँ म चाहिँ हरेक दिन एकदमै ग्रेटफुल फिल गर्थेँ कि मैले भनौँ न अहिले मलाई चाहिँ लाग्छ चाँडै नै मैले यस्तो खालको यस्तो टिमसँग पनि काम गर्न पाएँ जस्तो लाग्छ, म त्यो हिसाबमा चाहिँ आफूलाई एकदमै ब्लेस्ड फिल गरिरहेको थिएँ, अनि सबैजना मैले यो राधा सुरु हुँदादेखि नै मैले त्यो देखेको थिएँ कि, जो अब हाम्रो सुवर्ण दाइले स्क्रिप्ट गर्दाखेरि स्क्रिप्ट डिस्कसनहरूमा पनि भनौँ न कतिजना अब यहाँको राम्रो राम्रो डिरेक्टरहरू उहाँको साथीहरू एक्टर्सहरू भनौँ न दया दाई निश्चल दाई सबैजनाको एउटा कस्तो राम्रो एउटा भनौँ न
टुगेदरनेस देखेको थिएँ कि त्यो चाहिँ मलाई एकदमै ब्युटिफुल लागेको थियो अनि आई थिङ्क त्यो चाहिँ बिगिनिङदेखि एन्डसम्म नै त्यो फ्रेन्डसिप यो जुन उहाँहरूको साथीहरूको जुन एउटा सपोर्ट अनि जुन छ नि त्यो अपलिफ्टमेन्ट त्यो त्यो देख्दै म एकदम इन्सपायर्ड थिएँ लाइक एकदम अ इन्सपायर्ड थिएँ कि लाइक वाव दिस इज रियली ब्युटिफुल होइन अनि त्यसले चाहिँ अब हुन्छ नि यस्तो हुनुपर्छ लाइक त्यो मान्छेहरू भन्छ कि कम्पिटिसन यताउता त्यस्तो केही छैन लाइक सबैजना इन्डिभिजुअली हजुर इन्डिभिजुअली सबैजनालाई थाहा छ उहाँहरूको उहाँहरूको एसेन्स के छ भन्ने कुरा सो त्यो भएपछि केही पनि त्यो एकदमै एउटा ब्युटिफुल फ्लोमा ब्युटिफुल भनौँ न एनर्जीमा काम भएको थियो सो त्यो सबै इन्भाइरोमेन्टमा भएर उहाँहरूसँग खगेन्द्र दाईसँग मेरो धेरै सिनहरू छ खगेन्द्र दाई यस्तो मस्त मान्छे हुनुहुन्छ यस्तो रमाइलो मन सफा के त्यो के छ भनेर नै हुन्छ नि जे छ त्यही लाइक आनन्दको होइन जहाँ गयो त्यहीँ रमाउने है सबैसँग जहाँ पनि जली बनाइदिने कि खगेन्द्र यस्तो धेरै उहाँसँग सिन भएको हुनाले चाहिँ उहाँ जस्तो के अरे एक्टरसँग मैले काम गर्न पाएँ मेनुका दिदी त म चिजमै एकदमै इन्सपायरिङ लाग्छ एट द सेम टाइम क्लोजनेस गाजुलीदेखि हामी एकदमै क्लोज साथी भयौँ अनि होइन दिव्यदेव दिव्यदेवसँग धेरैजना के अनि पशुपति दिस एभ्रीबडी इज लाइक यस्तो ट्यालेन्टेड यस्तो क्रिएटिभ भनौँ न क्रिएटिभिटीको खानीहरू हुनुहुन्छ सबैजना लाइक सबैजनाको त्यो एनर्जीमा म त लाइक मैले भने म केही फिल गर्दै म जस्ट ग्रेटफुल थ्याङ्क यू गड लाइक अब सृष्टिजीले भने जस्तै जुन क्यारेक्टर वाइजले काम गर्ने त फिल्म धेरै राम्रो बनेको छ यो दर्शकहरूलाई यो जान आवश्यक छ हो साँच्चै नै फिल्म राम्रो बनेको छ हामीले सायद यस्तो फर्स्ट टाइम होला कि फिल्म आउनुभन्दा एक महिना अगाडि हामीले हलमै बसेर हेरेको सायद मेरो विचारमा त्यस्तो छैन कि जस्तो पनि लाग्छ हुन पनि सक्छ है तर एक महिना अगाडि तपाईँले कल्पना गर्न सक्छ एक महिना अगाडि हामीले फिल्म बसेर हलमा हेरेर अझ के गर्न सक्छ एक महिना अगाडि नै जब फिल्म भोलिदेखि रिलिज हुन्छ आजसम्म काम भइरहेको हुन्छ हामी सबैले थाहा भएको अनुसार अगाडिको फिल्महरूमा पनि तर त्यस्तो नगरौँ अगाडि बसेर हेरौँ कति काट्न सकिन्छ काटौँ कति नचाहिने चिज सबै उठाउँ हामीले धेरैजनालाई बोलाएर धेरै डिरेक्टरहरू साथीभाइहरूलाई बोलाएर अनि त्यो देखाएको थियौँ सायद त्यो सायद फर्स्ट फर्स्ट टाइम होला जस्तो लाग्छ त्यसरी धेरैजना डिरेक्टरलाई बोलाएर देखाउने फिल्म एक महिना अगाडि नै होइन कि यसलाई यसलाई के गर्न मिल्छ भनेर होइन त्यसरी हामीले गरेको छौँ सबै सबैतिरबाट हामीले कोसिस गरेको छौँ अब फिल्ममा एज अ एक्टर र एज अ प्रड्युसर रिस्क कहाँ बढी हुँदो रहेछ र त्यो हुटुटी भन्छ नि आउने बेलाको हतारो अथवा त्यस के हुन्छ अन्त रिजल्टप्रतिको त्यो चासो चिन्तन कति बढी हुँदो रहेछ एक्टर हुन र निर्देश के अरे प्रड्युसर हुनमा पक्कै पनि त्यसले फरक पारिहाल्छ होइन अलिअलि त फरक पर्ने नै रहेछ अलि बढी हतास हुन्छ हुन्छ त्यो पनि हुन्छ तर त्यति साह्रो मैले पनि फिल गरेको छैन किन म मान्छे नै यस्तै भएको कारणले गर्दा होला होइन तर अझ बिस्तारै अझ फिल हुन्छ होला सायद आउने दिनहरूमा अझ बेसी हुन्छ होला होइन तर अहिलेसम्म चाहिँ अब गरि त सक्यो आफूले होइन अब बनिसक्यो नि त फिल्म लगभग आज भोलि पनि सुवर्णदाई बसेर त्यसलाई अझ कोसिस गर्दै हुन्छ मिलाउने होइन त्यत्रो भइरहेछ सक्दो कोसिस गर्ने हो होइन सबै कुरा आफ्नो हातमा हुँदैन होइन जे जे गर्न सकिन्छ गर्ने हो त्यही हो भन्ने जस्तो मात्रै सुशीजीलाई चाहिँ कस्तो लागिरहेछ एज अ सौगातलाई चाहिँ प्रड्युसरको रूपमा होइन उहाँले भनिसक्नुभयो भने त तपाईँको दुवैजनाको लगानी छ तर उहाँको नाम राखिएको छ होइन एज अ प्रड्युसरको रूपमा एउटा पारिवारिक रूपमा चाहिँ लगानी फिल्ममा लगानी गर्दा चाहिँ त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ मेरो त अब मेरो बाबा र दाइले हेल्प गर्नुभएको सो उहाँहरूले चाहिँ हामी प्रड्युसर भनेर त्यसरी चाहिँ सोच्नु भएको छैन बाबाहरूले चाहिँ अब फ्यामिली भएपछि त्यही हुँदो रहेछ कि आफ्नो परिवारको माया परिवारले गर्ने माया भन्ने कुराहरू उहाँले जस्ट एकदमै सेल्फलेसली हेल्प गर्नुभयो एट द्याट टाइम अब फिल्म आफूले अभिनय गरेको फिल्म भन्दा अझ बढी माया चाहिँ पक्कै हुन्छ बाबाहरूलाई होइन तपाईँहरूलाई पनि एज अ फरक हिसाबको माया हुन्छ नि एज अ एक्टर सफल हुन त छँदैछ फिल्म पनि होस् होइन सँगसँगै आफ्नै उत्पादन भएपछि त्यसको माइलेज बढी होस् भन्ने चाहिँ अभियसली हुन्छ होला आई थिंक यस्तो होइन त्यस्तो पनि म अघि भन्नुभएको थियो त्यस्तो पनि होइन जस्तो लाग्छ भनेको मतलब अब होइन एज एन प्रड्युसर भयो भने अझ राम्रोसँग मैले फिल्ममा काम गर्छु भन्ने चाहिँ हुँदैन रहेछ त्यो त्यसरी नै हुँदैन रहेछ त्यो चाहिँ नि जति गर्न सक्ने
फुल्ने गरिन्छ क्या, एकदमै जति सकिन्छ आफूले त्यसको लास्टसम्म निजरेरै गरिन्छ होइन. आफू प्रड्युसर हुँदा पनि मैले फिल गरेको कि आफू नहुँदाखेरि पनि त्यो गर्ने रहेछ. तर चल्नसँग मतलब चाहिँ नि भनौँ न सुन्नु मन लाग्ने चाहिँ नि के भइरहेछ फिल्म कस्तो गरिरहेछ भनेर चाहिँ अझ प्रड्युसरै भएपछि चाहिँ नि त्यो अझ पनि चासोको विषय अझ बेसी भनौँ न के अरे. यदि कुनै कथालाई हामीले चाहिँ भनौँ न यो यो कथा त भन्नै पर्छ भनेर त्यति विश्वास गरेर त्यो अब सबैजना फ्यामिलीहरू साथीहरू सबैजना मिलेर ल हामीले बनाउनै पर्छ भनेपछि अलिकति मोर सेन्टिमेन्ट अट्याच चाहिँ भएको नै हुन्छ. सो त्यो हिसाबले चाहिँ मलाई चाहिँ हाम्रो डिरेक्टर सुवर्ण दाईको एकदम माया लाग्छ. दाईको यो आफ्नै पर्सनल लाइफबाट पनि एकदम इन्सपायर्ड स्टोरी हो उहाँको रियल लाइफकै भनौँ न त्यो राधाको लङ्गिङ वेटिङ त्यो सबै कुराहरू. सो त्यो भएर पनि दाईको मलाई चाहिँ है दाईको त्यो मेहनत यति वर्षदेखिको मेहनत यति वर्षदेखिको भनौँ न उहाँ आफै नै राधाको काइन्ड अफ एउटा रिप्रेजेन्टेटिभ हुनुहुन्छ. सो त्यो भएर चाहिँ त्यसले चाहिँ राम्रो एउटा फल पाओस् लाइक भनौँ न त्यो यो सबै भन्ने चाहिँ अलिकति चाहिँ हुँदो चाहिँ रहेछ. प्लस अब आफूलाई पनि म एज एन प्रड्युसर पनि कस्तो लाग्छ भन्दाखेरि यो फिल्म राम्रो भयो भने म अरू पनि केही सोचहरू छन् होइन जुन चाहिँ नि दर्शक प्रड्युसरहरूले चाहिँ पैसा हाल्न चाहन्छन् त्यस्ता खालको फिल्महरू बनाउन चाहन्छन् अझ पनि होइन. भनौँ यही खालको फिल्म होइन अरू नयाँ खालको जुन लिगमा छैनन् होइन जुन चाहिँ अरूले बनाइरहेको छैनन् त्यो सब्जेक्टमा पनि फिल्महरू बनाउने इच्छा छ तिनीहरू पनि म बनाउन सक्छु भन्ने मलाई त्यो फिल चाहिँ हुन्छ. ओके अब चलचित्र राधा अथवा श्रीकृष्ण राधा आउँदैछ होइन पक्कै पनि धेरै अडियन्सले मन पराउनु हुनेछ. तपाईँहरूले भने जस्तै मल्टी स्टार चलचित्र भएको हिसाबले पनि यसलाई फरक दृष्टिबाट पनि एनालाइसिस गर्न सकिन्छ. भदौ 10 गते आउन टाढा छैन, केही दिन मात्रै बाँकी छ होइन. यो सङ्घारमा छौँ हामी र चलचित्रको सफलताको शुभकामना होइन दुवैजनालाई एज अ एक्टर एक्ट्रेस अनि एज अ प्रड्युसर दुवै पक्षबाट पनि. अब अन्तर्वार्ताको अन्तिममा म 2 मिनटभन्दा बढी समय लिँदिनँ होइन. मसँग केही नामहरू छन् जो क्यारेक्टरहरू तपाईँहरूलाई चाहिँ एज अ पर्सनल क्या तपाईँहरूसँग भेटघाटको हिसाबमा चाहिँ एक्टिङको हिसाबमा जज गर्न पनि सकिन्छ राम्रो पनि लाग्न सक्छ. एज अ पर्सन चुज गर्दाखेरि को को चुज गर्नुहुन्छ? अब धेरै छैन, 6-7 जनाको नाम छ एक्टर र एक्ट्रेसमा होइन. मैले त्यो अरू पर्सपेक्टिभबाट होइन क्या भेट्दा एज अ बोलीचालीको हिसाबले नाम चाहिँ लिइदिनु होला होइन यो भनेर, किनभने हुन्छ नि त भेट्दाखेरि हाई हेलो भन्ने कुराहरूमा. ओके म पहिले सृष्टिजीलाई सोध्छु है, तपाईँलाई सोध्छु. ओके मैले 2 नाम लिएँ, सुरक्षा पन्त र पूजा शर्मा. मलाई दुवैजना एकदमै माया लाग्दो लाग्छ दुवैजना. पूजासँग मैले काम गरेको छु, सुरक्षासँग पनि रोमी मुनामा अलिकति काम गर्ने मौका पाएँ. तर जस्तो दुवैजनाबाट चाहिँ मैले एकदम माया र एउटा प्रोत्साहन चाहिँ पाउँछु के सुरक्षाले पनि जस उसले पनि मलाई जस सपोर्ट गरिरह हुन्छ भनौँ न के कामहरू आयो भने अथवा हाम्रो कन्भर्सेसन पनि भएको थियो त्यतिखेर उसले भनेको कुराहरू होइन. अनि प्लस पूजाले चाहिँ मलाई पूजा एकदमै स्विट लाग्छ मेरो लागि होइन. सी इज सच अ स्विट हार्ट अनि जहिले पनि मेरो लागि एकदमै राम्रो चाहने एकजना व्यक्ति हो. अनि म पनि उसको ऊ सधैँ खुसी भएको देख्न चाहन्छु. दुवैजना जस्तो जस्तो दुईवटा यो के भन्छ यो लटरी तान्नु पर्यो भने चाहिँ कसको तान्न चाहनुहुन्छ? दुवैजना एकदमै इन्सपायरिङ हुनुहुन्छ. ओके अर्को नाम रेखा थापा र निशा अधिकारी. रेखा दिदी चाहिँ मलाई पहिलेदेखि बोल्ड तपाईँलाई को लाग्छ स्ट्रङ भनेर भन्दाखेरि चाहिँ मैले जहिले रेखा दिदी भनेर सम्झिन्थेँ होइन. अनि मलाई अझै पनि त्यही लाग्छ. अझ रिसेन्टली मैले उहाँको पडकास्ट पनि हेरेको थिएँ, मलाई यस्तो रमाइलो लाग्यो. अनि अझै दिदीलाई भनौँ न अझै क्लोजली उहाँको कुराहरू सुन्दाखेरि जुन काइन्ड अफ हिरो भन्ने चिज नै उहाँले त्यो त्यसको पर्सपेक्टिभै चेन्ज गरिदिनु भएको छ. एउटा भनौँ न हिरो भन्ने बित्तिकै जो पनि हुनसक्छ हिरो, हिरोइक एक्सन जसले गर्छ त्यो मेल नै हुनुपर्छ भन्ने छैन भन्ने कुरा उहाँले यस्तो अमेजिङली ती डेकेड्समा उहाँले सबै वुमेनहरूलाई यति राम्रोसँग रिप्रेजेन्ट गरिदिनु भएको छ होइन. त्यो हिसाबले मलाई धेरै रिस्पेक्ट लाग्छ उहाँको. अनि निशादी
निशाते एकदमै स्वीट हार्ट मान्छे लाग्छ मेरो लागि उहाँसँग सिरिजमा मात्रै होला त्यही पनि हामीसँगै चाहिँ काम त्यसरी भएको छैन तर उहाँको पनि जुन जर्नी छ अनि जुन माउन्ट एभरेस्ट समिट गर्नुभएको छ उहाँले होइन अनि थ्याङ्क यू अनि त्यो माउन्ट एभरेस्ट त्यो एकदमै ठुलो कुरा हो नि त होइन अनि त्यो कति आँटिलो कुरा एक्ज्याक्टली अनि उहाँले यस्तो राम्रो राम्रो हाम्रो सुनगाबा भन्ने फिल्म जुन सुवर्ण दाईले डिरेक्ट गर्नुभएको छ त्यो टाइममा भनौँ न एउटा लेस्बियन एलजिबिटीआई त्यो रिप्रेजेन्ट गरेर एउटा कथा बनाउनु भयो त्यो अहेड अफ टाइम लाग्छ मलाई त्यो बेलामा अनि उहाँले यस्तो ब्युटिफुल पर्फर्मेन्स गर्नुभएको छ एज एन एक्टरको पनि म उहाँ एकदमै फ्यान नै छु अनि बिसाइज द्याट पनि उहाँको जुन लाइफकै जर्नी जसरी ब्युटिफुली गइरहेछ सी सच अ वन्डरफुल मदर आई फिल होइन अनि त्यो जस्ट एकदमै इन्सपायरिङ दुवैजना अब म दुईजना अभिनेत्रीको नाम लिन्छु सौगातजीलाई स्वस्तिमा खड्का कि स्वस्ती श्रेष्ठ दुवैजना आफैमा आफैले प्रुभ गरिसकेका भनौँ न छन् जस्तो लाग्छ मलाई स्वस्तिमाको मैले बुलबुल हेरेदेखि भनौँ न मैले थाहा पाएँ कि उसले साँच्चै नै राम्रो काम गर्ने रहेछ त्यो फिल्मदेखि नै मैले फिल गरेँ कि ल उसले चाहिँ अब गर्न सक्ने भएको रहेछ भन्ने मलाई त्यो फिल भएको थियो त्यसपछिका कामहरू उसले राम्रो गर्दै गरेको छ अनि भनौँ न मलाई एकदम मन परेको फिल्म हो बुल्नु अनि अब सृष्टिको भन्दाखेरि त आफ्नै भयो कुरा भएन उसले पनि भनौँ न अब अगाडिका फिल्म हरूमा पनि उसले राम्रो काम गरेको छ तर यो माइकल अधिकारी र यो हाम्रो राधा यो दुईवटा फिल्म चाहिँ उसको काम देखेर सबै दर्शकहरू चाहिँ जस मन पराउनुहुन्छ र छक्क पर्नुहुन्छ होला जस्तो लाग्छ मलाई आफूले पर्सनल मेरो कुरा ओके अब एक्टरको नाम लिन्छु राजेश हमाल र भुवन केसीलाई लिँदाखेरि एज अ पर्सनल क्यारेक्टरमा कसको क्यारेक्टर मनपर्छ यस्तो अब खास यसरी भन्दाखेरि राजेश दाईको फिल्महरू पनि मैले हेरेको होइन हेर्थेँ मैले रमाइलो लाग्थ्यो अनि भुवन दाईको फिल्म पनि मैले हेरेको छु राजेश दाई भनेको मतलब अलिकति भनौँ न उहाँकै जस्तो खालको क्यारेक्टर गर्न सक्ने भन्ने जस्तो मलाई त्यस्तो फिल हुन्छ होइन अब भुवन दाई साँच्चै नै रोमान्टिक एउटा हिरो जुन चाहिँ ममा छैन मैले धेरै सिक्नुपर्ने छ होइन त्यो कुराहरू चाहिँ ममा नभएको चिज चाहिँ मैले उहाँमा चाहिँ एकदम बेसी देख्छु भुवन दाईमा होइन अनि त्यही भएर आफ्नो आफ्नो छ होइन एज अ पर्सनल हार्ट टु हार्ट कनेक्सन कोसँग बढी छ अनि दुवैसँग छ अस्ति राजेश दाईसँग मैले काम गरिसकेको छु फिल्ममा त्यो भएर पनि अझ भुवन दाईसँग चाहिँ छैन भुवन दाईसँग छैन तर उहाँको फिल्महरू चाहिँ मैले फेरि राजेश दाईभन्दा धेरै हेरेको छु ओके अब तपाईँको एकदमै मिल्ने मित्र भनौँ न दयाङ राई होइन तपाईँको एकदमै नजिक हुनुहुन्छ अनि अनमोल केसी दुईजनालाई छनौट गर्दाखेरि एज अ पर्सनल क्यारेक्टर साथीको हिसाबले तयार पक्कै होइन पक्कै पनि भाइको हिसाबले हाम्रो अनमोल साँच्चै नै एकदम प्यारो भाइ छ मलाई एक्टिङको हिसाबमा के भन्नुहुन्छ उहाँहरू अब अनमोलले भर्खर गरिरहेछ होइन अब दयाले त कति वर्ष भयो मेरो योजना 20 वर्ष भइसक्यो होला अझ गरेको होइन हामीले याद छ होइन त्यो बेलादेखि अब खारिँदा खारिँदा अहिलेसम्म त अब यो अहिले यो ठाउँमा छ भनौँ न दया होइन अब हाम्रो के अरे अनमोल भनेर भन्दाखेरि चाहिँ उसले पछि सुरु गरेको हामीभन्दा धेरै कान्छ उसले सुरु गर्दैछ र उसले इम्प्रुभ गर्दैछ कि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ देख्न पाउनु त्यो खुसी लाग्दो रहेछ कि इम्प्रुभमेन्ट के एकपछि अर्कोमा अझ मिहिनेत गर्दैछ अर्कोमा अब अहिले आएर झन् मिहिनेत गर्दैछ उसले होइन अनि क्यारेक्टरको लागि के चाहिन्छ ऊ त्यतातिर पनि ध्यान छ उसको होइन पहिलाभन्दा उसको सोच बद्लिसकेको छ हिरो भनेको यस्तो हुँदैन भन्ने होइन त्यो उसको मेहनत देखेर चाहिँ नि मलाई ल अहिले चाहिँ नि उसले पक्कै पनि अब आउने दिनहरूमा सायद कतिवटा फिल्म भन्ने सुनिरहेको छु तिनीहरूमा चाहिँ नि उसको काम चाहिँ नि देखिन्छ होला कि ग्रोथ चाहिँ नि एकदमै राम्रो छ भन्ने कुरा चाहिँ सबैले फिल गर्छन् मैले चाहिँ फिल गरेको छु पर्सनली ओके अन्तिममा छ निश्चल र सौगातमा के भन्नुहुन्छ सृष्टिजी निश्चल बस्नेत र सौगात मल्लाई छनौट गर्दाखेरि कसरी गर्नुहुन्छ छनौट त म गर्दिनँ छनौट त सौगातजीलाई नै गर्नु पऱ्यो होला नि त त्यो अझै नगर्ने सोध्नु त दुवैजना मलाई दुवैजना एकदमै इम्पोर्टेन्ट जस कन्ट्रिब्युटर हुनुहुन्छ कि नेपाली फिल्म इन्डस्ट्रीलाई म
भनौँ न त्यो लुटदेखि एउटा हामी सबैलाई सबैले भन्ने नै त्यो लुटदेखि सबै चेन्ज भयो है भन्ने छ. सो त्यो लुटमा निश्चल दाईले उहाँलाई भनौँ न जसरी लिनुभयो अनि उहाँको लागि पनि त्यो लुट मुभी एकदमै एउटा माइल स्टोन नै हो. सो त्यो हिसाबमा निश्चल दाईले त्यो बेलामा लुट जस्तो मुभी बनाएर त्यो हिट हुनु भनेको त्यो एकदमै अमेजिङ कुरा हो कि. अनि त्यसले सो मच रिस्पेक्ट टु हेम. अनि त्यहाँबाट उहाँको पनि भनौँ न मान्छेले काम देख्न पायो, त्यसपछि अझै ग्रोथ ग्रोथ हुँदै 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 गयो. सो आई कान्ट चुज लाइक एउटा रमाइलो घटना चाहिँ म तपाईँलाई भनिहाल्छु. क्वेसन सक्यो तपाईँको? एउटा फलफुल पसलमा गएको थिएँ अस्ति भर्खरै होइन, धेरैचोटि हुने तर यो चाहिँ भर्खरको लेटेस्ट एकजना महिला हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ के टिप्न टिप टिपिराख्नु भएको थियो होइन, के कुरा आफ्नो थाहा छैन. म चाहिँ फलफुल लिन गएको थिएँ अनि मैले तपाईँलाई हेरिराख्नु भएको थियो अनि मैले फिल गरेँ कि उहाँले मलाई पक्कै चिन्नु भयो भने मैले फिल हुन्छ नि त आफूले हेरिराखेँ यसो यस्तो कुरा गर्दै हुन्थ्यो फलफुलहरूसँग, फेरि यसरी मलाई हेर्नुहुन्थ्यो चिन्नु भयो होला अब एकछिनमा पक्कै भन्नुहुन्छ कतै लिउँ भन्ने मलाई त्यस्तो फिल भइसकेको थियो होइन. अनि त्यसपछि उहाँले के भन्नु, तपाईँले चिने नि भन्नुभयो, ए हो थ्याङ्क यू भनेर भन्यो होइन. अनि त्यसपछि त्यतिकै भन्यो अनि फेरि एकछिन केही पनि बोल्नु भएन. त्यसपछि एउटा फोटो लिउँ है अनि त्यसपछि मैले हुन्छ भनेर भने मैले होइन. अनि त्यसपछि तपाईँ निश्चल है भनेर भन्नुभयो होइन. अनि त्यसपछि मैले केही पनि भनिनँ होइन. अनि त्यसपछि हजुर हजुर म निश्चल भनेर मैले त्यसरी नै भनेको होइन, त्यो भनेपछि मलाई पनि सजिलो भयो म निश्चल हो भनेर भने. अनि त्यसपछि उहाँले चाहिँ नि खै के भन्नु बाजि नै राख्नु कोसिस गर्नुभयो. मैले चाहिँ ए म होइन भनेर भने म चाहिँ त्यसपछि मैले चाहिँ बाजि नै राख्नुभयो कि तपाईँ निश्चलै हो अनि बाजि नै राख्छु म तपाईँसँग भन्नुभयो. अनि पहिला चाहिँ सिम्पल कुरा भइरहेको थियो, पछि चाहिँ नि म होइन कि म निश्चल म त साँचो कुरा गरेँ हजुर म चिनाइन अनि तपाईँ निश्चलै हो तपाईँले म ग्यारेन्टी दिन्छु बाजी नै राखौँ यहाँ. अनि त्यसपछि त्यो के अरे जसले फलफुल बेचिराख्नु भएको थियो ल हेर्नुहोस् त यो फोटो र त्यो फोटो एउटै छैन भनेर उहाँले निश्चलको फोटो देखाउनु भयो क्या बेला होइन. यो फोटो र उहाँ एउटै होइन त एउटै छ भन्नु भन्थ्यो होइन, त्यसले मान्छेले भने ढुक्क मलाई होइन. अनि त्यसपछि अब त्यो भनौँ न पत्याउँदै पत्याउनु भने लास्टसम्म मैले पनि उहाँलाई भनिनँ होइन, मैले पनि भनिनँ तर तपाईँले चाहिँ पक्नु न तपाईँले निश्चल बस्ने त तपाईँले मलाई झुटो बोलेर पनि केही पनि हुन्न तर मैले चाहिँ तपाईँले चिन्छु चिनिसकेँ भनेर चाहिँ भनौँ न अहिले धेरै झुकिनुहुन्छ अहिले पनि जहाँ खिच्दाखेरि सायद दुवैजना वर्णमा कालो कालो छ अलिकति फेस कटहरू थोरै थोरै मिल्छ र जुङ्गा पनि यति ठ्याक्क यति छ उसको यति छ जुङ्गा मेरो पनि त्यति छ जुङ्गा होइन. अनि त्यो भएर त्यस्तै मान्छेले हुनु म किन विश्वास लाग्छ भन्दाखेरि म पनि पहिला श्रीदेवी र रेखामा झुकिन्थेँ कि दुइटा एकदम फरक फरक हो नि त तर मान्छेको भन्न सकिँदैन आफ्नै खालको हुन्छ मान्छेहरू सबैजना होइन. सृष्टिजी त झुकिनुहुन्न नि तपाईँहरूको चलचित्र राधा सफल होस् होइन, एज अ प्रड्युसर उहाँको पहिलो पाइला छ त्यसमा पनि सफलता मिलोस् सँगसँगै एज अ क्यारेक्टर वाइज अथवा चाहिँ एक्टिङ वाइज करियर त तपाईँहरूको छँदैछ सँगसँगै होइन. अन्तिममा केही छ जो अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई? भदौ 10 राधा फिल्म रिलिज हुँदैछ. यो पाउमा पाउजु छैन भरिले भन्ने गीत पनि अहिले भनौँ एकदमै राम्रोसँग चलिरहेको छ र ट्रेलर टिजरहरू पनि तपाईँले हेरिसक्नु भएको होला. सबैजना सपरिवार बसेर फिल्म हेरिदिनुहुन्छ भनेर हामीले आशा गरेको छौँ. थ्याङ्क यू सो मच. हजुर सेम त्यही भदौको 10 हाम्रो फिल्म द सिक्रेट्स अफ राधा रिलिज हुँदैछ, हजुरहरूको नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला भन्न चाहन्छु. थ्याङ्क यू. थ्याङ्क यू सो मच. ओके, पक्कै पनि द सिक्रेट्स अफ राधा अथवा चाहिँ हाम्रो सृष्टिजीको सिक्रेट्स के छन् कुराहरू होइन त्यो हेर्नको लागि तपाईँहरू पक्कै पनि भदौ 10 हलमा गएर फिल्म हेर्न सक्नुहुन्छ. र आजको हाम्रो यो संवाद टक विथ द टकको यो नयाँ श्रृङ्खला कस्तो लाग्यो त्यसमा पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ. कार्यक्रम आजलाई यति नै, पुनः अर्को श्रृङ्खलामा भेट हुने नै छ. तबसम्मका लागि बिदा दिनुहोस्. हस्त नमस्कार.